स्वतन्त्र पार्टीका सभापति र बिलामी छाने विरुद्धको मुद्दा दर्ता भएको छ। सर्वोच्च अदालतमा मुद्दा दर्ता भएसँगै आगामी जेठ 17 गतेका लागि सुनवाईको मिति तोकिएको छ। लामी छानेले नेपाली नागरिकता पुनः कायम गराउँदा अमेरिकी नागरिकता त्यागेको निशा नबुझाएको भन्दै सिन्धुलीका युवराज पौडेल सफलले मुद्दा दायर गरेका हुन्। रेट निवेदनमा लामी छाने प्रतिनिधि सभा सदस्य पदमा बहाल रहन अयोग्य रहेको दावी गरिएको छ। रवि सांसद रहिरहँदा कानूनको शासन र संवैधानिक सर्वोच्चमाथि नै गम्भीर प्रश्न उठ्ने दावी गर्दै रेट निवेदनमा मुद्दाको अन्तिम निर्णय नहुँदासम्म लामी छानेलाई सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 अन्तर्गत अन्तरिम आदेश जारी गरी प्रतिनिधि सभा सदस्यको रूपमा कार्यरत गर्न रोक लगाउन माग गरिएको छ। लामी छानेले पुनः नागरिकता प्राप्त गर्ने प्रक्रियामा नै प्रवेश नगरी गत माघ 15 नागरिकताको प्रतिलिपि लिएको रेट निवेदनमा जिकिर गरिएको छ। सही प्रतिलिपिका आधारमा लामी छाने चितवन 2 भएको उपनिर्वाचनमा उम्मेदवार बनेको जिकिर गरिएको छ। सो रेट सुरुमा सर्वोच्च प्रशासनले दर्पिट गरिदिए पनि जेठ 8 न्यायाधीश सतिल प्रसाद श्रेष्ठको इजलासले मुद्दा दर्ता गर्न आदेश दिए अनुसार बुधबार प्रक्रिया पूरा भएर पेशी तोकिएको हो।